नमस्कार साथीहरू, आज हामी इलाममा छौँ र वैदेशिक रोजगारीबाट फर्किएर यहाँ अहिले मिल व्यवसाय गरिरहनु भएको एकजना दाई हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाईको शुभ नाम? मेरो नाम टिकाराम कार्की हो। टिकाराम कार्की, घर यतै हो, नजिकै घर यहीँ हो इलाममा। हजुर, अनि यो के हो, यो के कुट्ने मेसिन हो यो भनिदिनु न? यो बेसार मसला, दाल पिस्ने मसाले सबै एकै ठाउँमा पिसिन्छ? एकै ठाउँमा पिसिन्छ। अनि पछाडिपट्टि अरू मेसिनहरू पनि छ, यहाँ के पिस्नुहुन्छ? यहाँ पछाडिपट्टि एउटा तोरी छ, त्यसमा चाहिँ अब तोरीको मिलमा होइन, तोरी अब फिलुगे, अनि त्यहाँदेखि तपाईँको आलसहरू होइन, के आउँछ, तेलजन्य पदार्थहरू सबै पिसिन्छ। अनि अब तपाईँको त्यो पल्लो मिल चाहिँ त्यो भुस आउने मिल, चामलमा भुस पनि आउने, चामल पनि आउने, त्यो चाहिँ घरमा विशेष गरेर घरमा खानाको लागि गाईबस्तुको लागि चाहिँ भुस मसिनो हुन्छ भनेर त्यसमा हाल्ने गर्छौँ होइन, मसिनो भुस बनाउनुलाई, मसिनो भुसको लागि पनि खानाको अलिक स्वादिष्ट पनि खाना हुने गरेर त्यसमा हाल्ने गर्छौँ। तपाईँको यो चाहिँ भनेको यो बिक्रीको लागि बजार लाने, त्यो हेर्दाखेरि राम्रो देखिने तपाईँहरूको, यो पनि चामलकै धानकै हो, हजुर यो पनि धानकै हो, र यसको भुस चाहिँ अलिक खस्रो हुनाले गर्दा त्यसमा चाहिँ यहाँका मान्छेहरू त्यति हाल्दैनन् भनौँ न, त्यति लगाउँदैनन्। अनि वैदेशिक रोजगारीमा कता जानुभएको थियो, कहिले जानुभएको थियो? म 2064 सालतिर गएको थिएँ, साउदीको रियाद भन्ने सहरमा गएको थिएँ। कति वर्ष बस्नुभयो, केमा काम गर्नुभयो? म साउदीको रियादमा मजरामा काम गर्थेँ होइन। मजरा भनेको के हो? मजरा भनेको नेपालीमा बारी हो। बारी हो, हजुर। के काम गर्नुभयो? काम त यही हो, दुबो लगाउने हो, दुबो काट्ने हो, अनि बाहिर चाहिँ गार्डनमा लगेर लगाउने हो। ए, अनि कति जति कमाइ थियो, कस्तो लाग्थ्यो काम त्यताको तपाईँलाई? कमाइ त खासै थिएन यहाँको, लगभग तपाईँको त्यतिखेरको रुपियाँ नेपालको 10,000 भनौँ न, 64-65 सालमा। अनि भनेपछि अनि कहिले फर्किनु भएको नेपाल, अनि यो अब मिल सुरु गर्नुभएको त्यति बेलैदेखि हो कि अरू कुनै व्यवस्था? होइन होइन, त्यतिखेर म विदेशी रोजगारीमा जानुभन्दा अगाडि नै मैले यो मिल चाहिँ 10 गरिसकेको थिएँ। ए, अगाडि पनि गर्नुहुन्थ्यो? अगाडि 10 गरेको थिएँ, त्यतिखेर चाहिँ यो साउको थियो। ए, पछि चाहिँ आफ्नै बनाउनु भयो, उताबाट फर्केको? पछाडि फर्केर चाहिँ आफ्नै बनाएँ। ए, अनि कस्तो हुँदैछ त अहिले व्यवसाय, कस्तो हुँदैछ? विदेशमा काम गऱ्यो भन्दा के कस्तो फरक छ यतापट्टि, कस्तो लाग्छ त? विदेशमा गऱ्यो भन्दा त धेरै नै राम्रो छ नि, अब यहाँ भनेको सबै कुरो आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो साथीभाइ, सबै कुरो आफूले चाहिँ जानेको बुझेको होइन, हजुर। अब कसैले चाहिँ यहाँ आपद विपद पर्दा पनि सहर सहयोग चाहिँ गाउँघरमा पर्याप्त मात्रामा हुन्छ, विदेशमा भनेको चाहिँ अब कुकुर मरो कि बिरालो मरो, को के भयो भन्ने कुरो चाहिँ त्यहाँ त्यति वास्तव हुँदैन होइन, हजुर। त्यो कसैले चाहिँ अब मान्छे मरो कि कुकुर मरो त्यति हजुर वास्तव हुँदैन, र अर्काको देशमा भनेको चाहिँ एकदम छिनछिनमा तडपे तडपे आँसु पिएर बाँच्नुपर्ने हुन्छ भने आफ्नो देशमा भनेको चाहिँ खरम खुल्ला, त्यहाँ चाहिँ अब त्यहाँको कानुन जानेको हुँदैन, त्यहाँ घर पुग्नेले भाषा जानेको हुँदैन, हरेक कुराहरू चाहिँ गएर नयाँ सिक्नुपर्ने हुन्छ, अब उसले एक थोक अराइरहेको हुन्छ, आफूले अर्कै थोक गरिरहेको हुन्छ, त्यतिखेर अब ऊ एकतर्फी रूपमा उसको कुराबाट कुरा गर्दै रिसाउँछ भने उसको कुरा हामी नबुझेको कारण हामी हाम्रो कुराबाट हामी रिसेर हुन्छौँ। अनि यो मिल चाहिँ तपाईँको कसरी लिनुभयो, जस्तो कतिमा लिनुभयो छाउबाट? यो नयाँ छाउबाट चाहिँ मैले लगभग 10 चलेको यो दुईवटा मिल मात्रै मैले 1.5 लाख लिएको, त्यो पल्लो मिल र यो मिल, अनि पछि कर्मचाहिँ चाहिँ दुइटा मिलले कमाउँदै यो अरू मिल थप्दै गर्दै गएर अहिले सबै थोक बनाएको टोटली, सबै अहिले चाहिँ तपाईँको टोटली आफ्नै छ, हुन्छ। त्यो यसलाई यतापट्टि मात्रै खेल्ने त भएको छ, हुन्छ, ठिक छ। अनि भने पछाडि यसमा कति जति कमाइ हुन्छ, कतिको बिजी छ, अनि कतिको चल्छ अहिले? ठिकै छ, अब यसबाट धेरै अब अरू ठुलो काममा जस्तो चाहिँ ढ्यापढ्याप कमाइ चाहिँ हुँदैन, धेरै कमाइ चाहिँ हुँदैन होइन, हजुर। अब सामान्य यसो घर परिवार झन् दुईजनाको चारजनाको परिवार चलेको छ भनौँ न, चारजना परिवार चलेको, कति जति मतलब बिहान कति बेला खोल्नुहुन्छ, अनि कति बेला अलिक बढी मान्छेहरू आउनुहुन्छ? बढी आउने टाइम भनेको यति हो, दसैँ तिहारको टाइममा अलिक बढी चल्छ, मसला तेल होइन, कोही बेला अब उज्यालै पनि हुन्छ भिज्दै भिज्दै, रातभरि रातैभरि हुन्छ, कोही बेला चाहिँ हुँदैन त्यति, अब अहिले खासै छैन, हजुर। अनि यो सबै एकै ठाउँमा हुनु राम्रो हो कि, अथवा कस्तो जस्तो एउटा मात्रै गर्दा राम्रो हो कि, अथवा सबै एकै ठाउँमा हुनु राम्रो, कस्तो लाग्छ? होइन, यो मिलहरू चाहिने सुविधा त सबै एकै ठाउँ भएको राम्रो हुने, किनभने अब एउटाकोमा गाइरहेको गाकी हुन्छ नि, हजुर, यो गाकी चाहिँ अर्कोमा गयो भने त त्यसैमा जान, तेरो उसको छ, तेरो लिङ्ग मेरोमा किन आउँछस् भन्ने त्यो अर्कोले भन्छ होइन, त्यसो भने आउनेले सबै कुरो सुविधा दिन सक्नु चाहिँ राम्रो हो, हजुर। अनि यसमा अब काम गर्दा कसैले मिल खोल्न चाहे विदेशबाट आएर भने, जस्तो अहिले त बिजुलीबाट चल्ने त्यो मोटरहरू के लिनु पर्छ? अहिले धेरै छ, धेरैवटा चाहिँ त्यस्तो सानो सानो मिलहरू खोलिरहेको छ होइन, सानो सानो मिलहरू चाहिँ गाउँ गाउँमा ल्याइरहेको छ, अलिक बोक्न टाढा हुनेहरूले चाहिँ ल्याएर चलाइरहेको छ, तर त्यो सानो सानो मिलहरू धेरै दिन टेक्दैन, चाँडै नै बिग्रिने, अब मसिनो खालको धान नकुट्ने भने जस्तो चामल नबनाउने, त्यो भएर मान्छे त आइहाल्छ नि, थोरै मिलमा आउँछ न मान्छे। अनि यसमा अब अलिकति ध्यान दिनुपर्ने जस्तो अलिक जोखिमपूर्ण पनि हुन्छ, जोखिमपूर्ण छ काम, फिताहरू पनि हुन्छ, त्यसमा अलिक ध्यान दिनुपर्ने के कुराहरू हुन्छ? अब ध्यान दिने कुराहरूको भन्नुहुन्छ नि, अब यो केटाकेटीहरूलाई विशेष गरेर आउनु दिनु भएन मिल चलेको चालु अवस्थामा, र छोरी मान्छे आउँदाखेरि सलहरू गाम्चाहरू, अब तपाईँको यो अलिक
खुल्ला कपडाहरू लगाएर चाहिँ जथाभावी रूपमा हिँड्न आउनु भएन, खाजा पानी खाएर जाँडरसी खाएर मदक प्रसाद सेवन गरेर होइन आउनु दिनु भएन। आफूले चाहिँ अब ड्राइभर साथसाथै आफ्नो मिलको साउ साथसाथै ड्राइभर साथसाथै र बाहिर चाहिँ के गतिविधि हुँदैछ, कसरी चाहिँ म चलाउँदैछु, यहाँ चाहिँ कुनै दुर्घटना हुन्छ हुँदैन, मान्छे के गर्दैछन् भन्ने कुरो चाहिँ एकदम चनाखो हुनुपर्छ, चनाखो भएर काम गर्नु पर्यो। अब अन्तिममा जस्तो यो भिडियो हेर्ने मान्छे विदेशबाट फर्केको अथवा फर्किन खोजेको जान खोजेको मान्छे जो पनि हुनसक्छ, हजुर हजुर, उहाँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? सल्लाह सुझाव म चाहिँ 50,000 मुनि कमाइको लागि विदेश नजानको लागि सुझाव दिन्छु। अर्काको देशमा भनेको त्यति सजिलो छैन र 50,000 माथि नै कमाइ हुन्छ र धेरै लेखपढ छ र धेरै माथिको पोस्टमा बजाने हुन्छ, जाँदै ठिक हुन्छ। हस्, हामीसँग कुरा गरिदिनु भएकोमा धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद।